एक रलिन सफल भाई के चन लेक साइडा खाता खोले का चन गिरी ले और कुछ समाप्ति सातवर समाप्ति में 45 रन 3 विकेट को नुकसान माफ द कंप्लीशन ऑफ 45 ओवर्स सब माफ कर वाला 7 ओवर्स इज 45 फॉर 3 सातो गरज अपने हाथ मां सेलो में कुकरी को जितने को लगी 7.5 ओवर में 104 रन बनाने पड़ने छ सड़चालीस बल में 104 रन बनाने पड़ने जीत को लगी लुमिनी खुकुरी ले बलिंगा नायक सन राइट आर्म मीडियम पेस बॉलर दुदौड़ा इन बड़ा संतोष उपाध्याय पांच उपाध्याय बलिंग कर रहे सन स्ट्राइक में सन गिरी अगाडि बढेर सर्ट बललाई पुल गरिदिएका छन् खाली दिशामा छा गएको छ छक्काको इसारा राम्रो टाइम हानेका थिए बल छक्का हुन पुगेको छ मैले अघि अनुरोध गराएको छु यस्तै दुई तिनवटा हिट हरेक ओभरमा जरुरी छ लुम्बिनी कुकुरलाई गेममा पनि राख्नको लागि खेला पनि राख्न चाहन्छ भने लुम्बिनीले यस्तो सर्टहरू हरेक ओभरमा दुई तिनवटा प्रहार गर्नुपर्नेछ बल थियो माथि उठेको छ फेरि अन्त तल घरेको बल एक रन जान्छ एक रन सफल भएको छ ओभर थ्रु भएको थियो अर्को रन जान्थे अर्को रन सफल भएको छ लिनलाई तिनको लागि पुग्न जान्थे तर फर्काएका छन् गिरीलाई विकेटमा थापा आयो दुई रन सफल शानदार शॉट आने का थे कैच भएको थियो तर छक्का हुने डरले बल भित्र खाल दिएको छ फिल्डरले सफल भएको छ सफल गिरी फेरि स्ट्राइकमा हरेक बलमा प्रहार गर्दैछन् गिरी हरेक ओभरमा दुई तिनवटा ठुलो सट चाहिएको छ जसकारण प्रहार गरिरहेका छन् फेरि पनि ड्राइभ गरेका छन् गिरीले अहिले भने एक रन हुन सक्छ ओभरको समाप्त भएको छ सात नौ
आखिर साथी में अंठान रन तीन विकेट को नुकसान माफ़त कमलेश ने एट ओवर इट्स 58 for 3 खेल जिते में औपचारिकता मात्र होने लुम्बिनी खुकुरी को लागि आफ्नो ओभर तेस्रो ओभर लिएर आइरहेका छन् प्रगति इनबाट फुयाल एक रनले सल भएका छन् गिरी स्ट्राइकमा आएका छन् थापा थापा स्ट्राइकमा आएका छन् क्रिजमा तिरानब्बे जर्सीका अभिषेक कार्की खोलिदिएका थिए ब्याट्सम्यानलाई बिट हुन पुगेका थिए पनि बिट भएका छन् ब्याट्सम्यान उठाएका थिए खाली ठाउँमा छरेको छ बल एक रन सबल अफसाइडको दिशामा ओभरको समाप्ति 9 ओभर समाप्त भएको छ